हेलो साथी, तपाईँलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले जाडोमा कसरी स्वस्थ रहन सकिन्छ भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईँहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। सब्सक्राइब गरिसकेपछि आउने घन्टी जस्तो बटनमा पनि क्लिक गर्न नबिर्सिनुहोला, ताकि मैले अपलोड गरेको भिडियोको जानकारी तपाईँहरूलाई प्राप्त भइराखोस्। अब लागू आजको विषयवस्तुतिर, जाडो मौसममा स्वास्थ्यको विशेष रूपले ख्याल गर्नुपर्ने हुन्छ। मौसममा हुने परिवर्तनको कारणले रुगा, मर्गी, ज्वरो जस्ता समस्याहरूले मानिसलाई सताउने गर्छ। त्यसैले सावधानी अपनाउनु महत्त्वपूर्ण हुन्छ, ताकि हाम्रो स्वास्थ्यमा कुनै समस्या नआओस्। आउनुहोस् आज जाडो मौसममा स्वस्थ रहनका लागि केही टिप्सहरूको बारेमा जानकारी लिने कोसिस गरौँ। पहिलो रहेको छ, सरसफाइको विशेष ख्याल राख्नुहोस्। समय समयमा आफ्नो हात धुने गर्नुहोस्। किटाणुहरूले मौसमी रोगलाई जन्म दिन्छन् र जाडोमा यस्ता किटाणु छिटो फैलन्छन्। त्यही भएर पटक पटक आफ्नो हात साबुन पानीले धुने गर्नुहोस्। अर्को रहेको छ, धेरै तनाव नलिनुहोस्। अत्याधिक तनावबाट बस्नुहोस्, किनकि यसले रोग र संक्रमण विरुद्ध लड्ने तपाईँको शरीरको क्षमतामा बाधा पुर्याउने गर्दछ। त्यही भएर तनाव नलिनुहोस्। त्यसै गरी अर्को रहेको छ, योगलाई आफ्नो दैनिकीमा समावेश गर्नुहोस् वा आधा घन्टा हिँड्ने गर्नुहोस्। यसले रोगहरू विरुद्ध लड्ने शरीरको क्षमतालाई बलियो बनाउँदछ भने यसो गर्नाले शरीर पनि न्यानो रहने गर्दछ। त्यसै गरी अर्को रहेको छ, यदि तपाईँलाई चिसो लागेको छ या चिसोको कारणले ज्वरो आएमा अधिकतम आराम गर्ने प्रयास गर्नुहोस्। यससँगै अधिक तरल पदार्थ पिउने गर्नुहोस्। त्यसै गरी अर्को रहेको छ, चिसो र फ्लू भाइरसको कारणले हुन्छ, त्यसैले एन्टिबायोटिकले सहयोग गर्दैन। यस समय अत्याधिक व्यायाम नगर्नुहोस्। प्रायः चिसो वा फ्लू लाग्नु अघि घाँटी दुख्ने हुने गर्छ। यस अवस्थामा चिया, कफी र मनतातो पानी, कागती, मह खाँदा राहत मिल्ने गर्दछ। त्यसै गरी अर्को रहेको छ, चिसोको कारण घाँटी दुखेमा हरेक आधा घन्टामा मनतातो नुन पानीले कुल्ला गर्नुहोस्। यसले घाँटी दुखाइ र अन्य चिसोको समस्यामा पनि राहत दिन्छ। यसको अलावा रुगा मर्गी लाग्ला जस्तो हुँदैछ भने 4-5 मिनटसम्म बाफ लिनुहोस्, जसको कारणले तपाईँलाई चिसोमा लाग्नबाट बचाउन मद्दत गर्दछ। त्यसै गरी अर्को रहेको छ, रातमा सुत्नु अघि दुधमा बेसार हालेर पिउने बानी बसाल्नुहोस्। यदि तपाईँलाई हल्का चिसो महसुस गर्नुभएको छ भने बेसार दुधले तपाईँलाई ठुलो आराम दिने गर्दछ। त्यसै गरी अर्को रहेको छ, अदुवाको सानो टुक्रालाई आफ्नो मुखमा राखेमा पनि रुवा खोकी लागेको बेलामा राहत पाउन सक्नुहुनेछ। यसको अलावा आफूलाई न्यानो राख्नुहोस्। तातो र झुल्ने पदार्थको धेरै प्रयोग गर्नुहोस्। सरसफाइमा विशेष ध्यान दिनुहोस् र चिसो लागेको छ भने आराम गर्नुहोस्। पटक पटक बाफ लिने गर्नुहोस्। बाफ खालि पानीको मात्र पनि बाफ लिन सकिन्छ। त्यसो गर्नाले पनि तपाईँलाई धेरै नै राहत पुग्ने गर्दछ। धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जान्छु।